एक्युरेसी ब्यालेन्स क्रेडिबिलिटी यो हो एबिसी न्युज म अमीर कार्यक्रम हो अपरेसन बिग न्युज सत्य समाचार खोज्ने तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो यही प्रतिज्ञा पुरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ संघीय संसदको हिउँदे अधिवेशन सुरु भएको धेरै भएको छैन हिउँदे अधिवेशन विधेयक अधिवेशन हो संविधान अनुसार फागुन 21 गतेभित्र पारित हुनुपर्ने कयौँ विधेयकहरू संसदमा लाइनमा छन् ती विधेयक पारित गर्दै कानुन बनाउने दायित्व संसदमा छ तर संसद यति धेरै गतिहीन भएको छ कि न त सरकारले संसदलाई मर्यादित बनाउन चाहेको छ न त प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले नै संसदमा विगतमा जस्तो अवरोध ठेलमठेल सुरु भएको छ संसद सञ्चालनको लागि सभामुखको भूमिका महत्त्वपूर्ण हुन्छ तर सभामुख कृष्णबहादुर महरा सरकारको प्रति छाया भएको आरोप लागेको छ प्रतिपक्षबाट प्रतिपक्षी सांसदहरूले रोस्ट्रम घेर्दा सभामुखमाथि चोर औँला ठड्याउन थालेका छन् मानौ संसदको मर्यादा कायम राख्न कोही पनि चाहँदैनन् पछिल्ला दुई दिन सोमबार र मङ्गलबार संसदमा देखिएको रमिताले संसदीय गरिमाको मजाक उडाएको छ प्रमुख प्रतिपक्ष दल नेपाली कङ्ग्रेसले आफ्ना पार्टीका नेताको नाममा रहेका अस्पताल समाप्त पार्न लागेको आरोप लगाउँदै रोस्ट्रम घेरेको छ तर कङ्ग्रेसले अन्तरिय अस्पताल जोगाउने भन्दा चिकित्सा शिक्षा विधेयक पारित गर्न नदिने रहेको छ सत्तापक्ष पेलेरै मात्र अघि बढ्न खोज्दैछ संसदीय सर्वोच्चताको कुरा गरेर नथाक्नेहरूबाटै संसदको अपमान भइरहेको छ दर्शकवृन्द आज हामी संसदमा सत्तापक्ष र प्रतिपक्षको रमिता देखाउँदैछौँ कार्यक्रम बिग न्युजमा सरकारले गिरिजा प्रसाद कोइराला र सुशील कोइरालाको नाममा खुलेका अस्पताललाई प्रदेश सरकार मातहतमा राखेको भन्दै सोमबार र मङ्गलबार संघीय संसदको प्रतिनिधि सभा बैठक अवरुद्ध गरेको छ कङ्ग्रेसले प्रमुख प्रतिपक्षी कङ्ग्रेसले आफ्ना नेताको नाम जोडिएकै भरमा जीपी कोइराला राष्ट्रिय श्वास प्रश्वास उपचार केन्द्र र सुशील कोइराला प्रखर क्यान्सर अस्पतालको व्यवस्थापन प्रदेशलाई दिन लागेको भन्दै रोस्ट्रम घेराउ गरेको छ कङ्ग्रेसले रोस्ट्रम घेराउ मात्रै गरेन चिकित्सा शिक्षा विधेयक पास हुन नदिन शिक्षा मन्त्री गिरिराज मणि पोखरेललाई अवरोध गर्यो मर्यादा पालक र कङ्ग्रेस सांसदहरूबीच ठेलमठेल चल्यो सरकारले राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 पारित गर्न लागेपछि मङ्गलबार बसेको प्रतिनिधि सभा बैठकमा प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले संसद अवरुद्ध गरिरह्यो तर कङ्ग्रेसको सिधा माग आफ्ना दुई नेताको नाममा रहेका अस्पताललाई सरकारले वास्ता नगरेको भन्ने थियो गिरिजाप्रसाद कोइराला र सुशील कोइराला नाममा रहेका दुई अस्पताललाई केन्द्र सरकारको मातहतमा नराखेको भन्दै निर्णय नसच्याएसम्म संसद चल्न नदिने भन्दै कङ्ग्रेसले सोमबारको बैठक पनि अवरुद्ध गरेको थियो तर कङ्ग्रेसको अन्तर्य राष्ट्रिय चिकित्सा शिक्षा विधेयक समेत पारित नहोस् भन्ने नै थियो पुस 25 संघीय संसदको शिक्षा तथा स्वास्थ्य समितिबाट पारित राष्ट्रिय चिकित्सा शिक्षा विधेयक बहुमतले पारित गरेपछि सत्तापक्षले छिटोभन्दा छिटो विधेयकलाई संसदको पूर्ण बैठकबाट समेत पारित गराउन चाहेको छ प्रतिपक्षी कङ्ग्रेस यसलाई रोक्न चाहन्छ सत्तापक्ष र प्रतिपक्षको आफ्नै चक्रव्यूहमा भने संसद परेको छ मङ्गलबारको संसद बैठक रोचक बन्यो सरकारले चिकित्सा शिक्षा विधेयक पारित गर्नको लागि प्रतिपक्ष नेपाली कङ्ग्रेसलाई पेलेर जाने तयारी गरेपछि प्रतिपक्ष कङ्ग्रेसका सांसदहरूले सभामुखमाथि चोर औँला ठण्याउँदै आक्रोश पोखे मान्य सदस्यहरू मङ्गलबार प्रतिनिधि सभाको पहिलो बैठकमा कङ्ग्रेसले सुरुमै उठेर अवरोध गरेको थियो अवरोधपछि सभामुख कृष्णबहादुर महराले काङ्ग्रेस सांसद प्रकाशमान सिंहलाई समय दिए सिंहले सरकार दुई तिहाईको दम्ब देखाएको आरोप लगाउँदै आफ्ना नेताका नाममा रहेका अस्पताल केन्द्र मातहत नरहेसम्म संसद चल्न नसक्ने चेतावनी दिए जुन गिरिजाप्रसाद कोइराला राष्ट्रिय श्वास प्रश्वास केन्द्र यो तनहुँमा भएको र त्यस्तै गरिकन बाँकेमा भएको यो सुशील कोइराला यो प्रखर जुन क्यान्सर हस्पिटलको यो चाहिँ जुन अरू 9 यो राष्ट्रिय स्तरीय तवरमा चाहिँ चलेको यो चाहिँ संस्था स्वास्थ्य संस्था जस्तै यो पनि के छ भन्दाखेरि सङ्घीय सरकारको मार्फतै यो चाहिँ सञ्चालित हुने निर्णय जबसम्म चाहिँ क्याबिनेटबाट चाहिँ
यसमा चाहिँ यो हाउसलाई चाहिँ जानकारी हुन्न तबसम्म सभामुख महोदय मार्फत हामी के भन्न चाहन्छौँ भन्दाखेरि हामी बाध्य हुन्छौँ कि यो संसदको कुनै पनि प्रक्रियालाई चाहिँ अगाडि बढाउन हामी चाहिँ दिँदैनौँ भन्ने कुरा म यहाँ चाहिँ भन्न चाहिँ चाहन्छु। सिंहको सम्बोधन लगत्तै कङ्ग्रेस सांसदहरूले रोशनम घेराउ गरे। सभामुख महराले 15 मिनटका लागि बैठक स्थगित गरे। मान्य सदस्यहरू, यो बैठक 15 मिनटको लागि स्थगित हुन्छ। पुनः दोस्रो पटक बसेको बैठकमा त घमसाक घम्सी नै पर्यो। सभामुख महराले बैठक सुरु भन्न नपाउँदै कङ्ग्रेसका सांसदहरू रोस्ट्रम घेर्न पुगेका थिए। सभामुख कृष्णबहादुर महराले प्रतिपक्षी सांसदहरूलाई बस्न अनुरोध गरे पनि कङ्ग्रेसको अवरोध भने जारी नै रह्यो। तर उनीहरूले घेराउ नरोकेपछि घेराउकै बीच सभामुखले शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेललाई चिकित्सा शिक्षा विधेयक पारितको लागि प्रस्तुत गर्न अनुमति दिए। मान्य सदस्य, आजै 15 मिनटको लागि स्थगित भएको प्रतिनिधि सभाको बैठकको कारवाही प्रारम्भ हुन्छ। म कारवाहीका कार्यसूचीहरू अगाडि बढाउँछु। मान्य सदस्यहरू, अब मान्य शिक्षा विज्ञान तथा प्रविधि मन्त्री श्री गिरिजामणि पोखरेललाई शिक्षा तथा स्वास्थ्य समितिको प्रतिवेदन सहितको राष्ट्रिय चिकित्सा क्षेत्र विधेयक 2075 छलफल गरियोस् भन्ने प्रस्ताव पेश गर्न अनुमति दिन्छु। त्यसपछि त कङ्ग्रेस सांसदहरू थप आक्रोशित बने। सभामुखलाई चोर औँला देखाउँदै गृहमन्त्री नबन्न चेतावनी दिए। कङ्ग्रेसले रोशम घेरिरहेकै अवस्थामा विधेयक प्रस्तुत गर्न जान लागेका शिक्षा मन्त्री गिरिराज मणि पोखरेल काङ्ग्रेस सांसदको घेराबन्दीमा परे। कङ्ग्रेसले रोशम घेरेर नाराबाजी गरिरह्यो। मान्य सदस्यहरू, यो बैठकमा पुनः 15 मिनटको लागि स्थगित गर्छु। प्रतिनिधि सभामा विचाराधीन विधेयकलाई सत्ता पक्षले कुनै पनि हालतमा पारित गर्ने मनसाय उपस्थित भए पनि कङ्ग्रेसको अवरोधले सत्तापक्ष र विपक्ष बीच मुठभेडको अवस्था सृजना भयो। सभामुखले पुनः 15 मिनटको लागि बैठक स्थगित गरे। तर सहमति नभएपछि बैठक 11 गतेसम्मको लागि स्थगित भयो। क्यामेरा पर्सन श्यामसुन्दर गौरोका साथ एबिसी रिपोर्टर छवि सापकोटा र विक्रम रत्न काठमाडौँ। यथास्थितिमा राष्ट्रिय चिकित्सा शिक्षा विधेयक पारित गर्न हुँदैन भन्ने कङ्ग्रेसको माग हो। तर सत्तापक्ष जसरी पनि विधेयक पारित गर्नै पर्छ भन्ने अडानमा छ। कङ्ग्रेसले चिकित्सा शिक्षा विधेयकलाई पछि धकेल्नकै लागि अस्पतालको अड्को थापेको सत्तापक्षले आरोप लगाएको छ। कङ्ग्रेस भन्छ सत्तापक्षले 2/3 दम्भ संसदमा प्रस्तुत गर्दैछ। सत्तापक्ष प्रतिक्रिया दिन्छ, अल्पमतको कङ्ग्रेसले 2 संसदलाई अल्झाउँदैछ। क्रिया र प्रतिक्रियाको खेलले स्पष्ट बनाउँदैछ संसद सत्तापक्ष र प्रतिपक्षको मसल प्रदर्शन गर्ने स्थल बनेको छ। कोही पछि हट्न चाहँदैनन्, जसका कारण संसदीय गरिमा माथि नै प्रश्न उठ्न थालेको छ। संसदीय ठेलमठेलबारे सांसदहरूको प्रतिक्रिया देखाउनेछौँ केही बेरको ब्रेकपछि। शिक्षा तथा स्वास्थ्य समितिको प्रतिवेदन सहितको राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 पेश गर्न लागिएपछि मङ्गलबार प्रतिनिधि सभा बैठकमा तनाव सृजना भयो। सभामुख कृष्णबहादुर महराले शिक्षा मन्त्री गिरिराज मणि पोखरेललाई विधेयक पेश गर्न भनेपछि कङ्ग्रेस सांसदहरूले अवरोध गरे। अवरोधको कारण संसदमा एकछिन ठेलमठेलको रमिता सृजना भयो। संसदभित्र भएको रमिताबारे संसद बाहिर सत्तापक्ष र प्रतिपक्षका सांसदहरूले के भने त हेरौँ। सांसदहरूको जवाब जस्ताको तस्तै। पनि यो आज थोरै मिस्कानेर गऱ्यो भने दुइटै टेक्निकली चाहिँ देख्छु। सभामुखले दोस्रो सेसनमा बोल्दै हुनुहुन्थ्यो, उहाँहरू पहिलो दौडनुभयो, कुरा गर्न दिनुपर्थ्यो। र त्यो गइसकेपछि जब मन्त्रीलाई सभामुखले बोलाउनु भयो, मन्त्रीले बोलाएपछि मन्त्री मात्रै जाने हो, प्रतिपक्षकै सांसदसँगै जाने हो। संसदभित्र त एक्लै त हात गरेर छुनु त उपयुक्तै हुँदैन। त्यसैले प्रतिपक्ष सांसद पनि मन्त्रीसँगै दौडेर जानुभयो, त्यो चाहिँ बेठी हो। त्यसले गर्दा चाहिँ मुठभेट स्थिति बनिया छ। त्यसलाई चाहिँ रोक्नुपर्छ। रोक्ने उपाय भनेको चाहिँ यसलाई केही दिन चाहिँ स्थगित गरिदिँदै प्रधानमन्त्रीले पर्खनु उपयुक्त हो। नेपाली कङ्ग्रेसको
साथीहरुको अवरोधका कारणले त्यो अगाडि बढिरहेका छैन। तर हामीलाई थाहा छ संसदहरूमा कसरी संसदमा कसरी चाहिँ विधेयकहरू पास भएका थिए पहिले पहिले भन्ने पनि हामीलाई थाहा छ। र म नेपाली कङ्ग्रेसको मित्रहरूलाई मान्यहरूलाई आफू संसदीय व्यवस्थाको च्याम्पियन भन्ने नेपाली कङ्ग्रेसलाई संसदीय व्यवस्थाको धज्जी नउडाउन र संसदीय प्रक्रियालाई सम्मान गर्नको निम्ति म अनुरोध गर्न चाहन्छु। सभामुखको आसनमा जाने सभामुखको आदेशभन्दा विपरीत कामहरू गर्ने त्यो बिल्कुलै संसदीय मर्यादाभन्दा विपरीत कुरा हो। चिकित्सा शिक्षा विधेयक यो प्रतिनिधि सभाको बैठकबाट अगाडि बढ्छ, त्यो पास हुन्छ, उहाँहरूको विरोध छ भने उहाँहरूले मतदान गर्न माग गर्नुहुन्छ, विरोध छ भने उहाँहरूले आफ्नो ढङ्गले शान्तिपूर्ण ढङ्गले बाहिर पनि विरोध गर्न सक्नुहुन्छ। तर संसदीय प्रक्रियालाई रोक्ने बन्धक बनाउने त्यो अधिकार नेपाली काङ्ग्रेससँग छैन। शिक्षा विधेयकको माग हो भने सबै सम्बोधन भइसकेको छ, अब अरू कुनै माग हो भने सिधा त्यो कुरा गर्न आउने सरकारले उहाँहरूसँग वार्ता गर्छ, छलफल गर्छ। मनमोहन अस्पताल खोल्छु भन्दा नदिने, गिरिजा प्रसाद र सुशील कोइरालाको नाममा बखेडा गर्ने हामी उहाँहरूलाई भन्न चाहन्छौँ। अब गिरिजा प्रसाद र सुशील कोइराला काङ्ग्रेसका नेता होइन, उनीहरू हाम्रो नेता हो। त्यो अस्पताल त हामी चलाउँछौँ, उनीहरूले चलाउनै पर्दैन। त्यो हामीले व्यवस्थापन गर्ने हो, हामी चलाउने हो। सरकारले अब गठन आदेश मार्फत त्यो अगाडि बढाउँछ। हिजो जसरी मनमोहन अस्पताल चलाउने दिएन, मनमोहन अधिकारीलाई संसदमा आएर चाहिँ नि अविश्वासको प्रस्ताव फेस गर्न नदिएर चाहिँ नि बदनाम गर्यो, अपमान गर्ने काम भयो। नेपाली काङ्ग्रेसलाई त्यो हदसम्मको अपमान हामी गर्दैनौँ। सम्मानका साथ उहाँहरूलाई प्रतिपक्षीय भूमिका निभाउन अनुरोध गर्छौँ। आज हामीले सभामुखलाई पहिले नै जानकारी गराएका थियौँ कि हाम्रो अवस्था पहिला जस्तो कि त्यस्तै रहन्छ। संसदको पहिलो बैठकमा संसदीय परम्परा, विधि, मान्यता सबैलाई कुल्चिएर संसदको मर्यादा पालकहरूलाई सरकारको निर्देशनमा नेपाली कङ्ग्रेसको सांसदहरूका विरुद्धमा प्रयोग गर्ने काम भयो, जुन अत्यन्तै यो घृणित काम, दुर्भाग्यपूर्ण काम भयो। यति मात्र होइन, जबरजस्ती प्रतिपक्षको सांसदहरू उठिरहेको बेलामा संसदको बैठकलाई चलाउनका निम्ति प्रयत्न गरियो। त्यस पश्चात यो सदनमा पहिलोपटक होला कि प्रतिपक्षले सदनमा आफ्ना असहमति उभिएर वेल घेरेर राख्दै गर्दा सल्लाहमा, संसदको सल्लाहमा सरकारसँग बसेर सत्तापक्षका सांसदहरू समेत सहभागी हुने एउटा अवस्था बन्यो। र अवस्था मात्र होइन, सभाभित्रको दृश्य, संसदको सभामुखसँग रहनुभएको सचिवालयका साथीहरू, सत्तारूढ दलको वरिष्ठ नेतासँग एसएमएस मार्फतबाट गफ गरेर सदनको कारवाही कसरी अगाडि बढाउने भनेर स्वीकृति लिनुहुन्छ। र त्यो स्वीकृतिको आधारमा सभामुखले सदनको कारवाहीका सन्दर्भमा अगाडि बढाउन कोसिस गर्नुहुन्छ। र यो बिचमा योभन्दा पनि अझै निर्लज्जक कुरा, सभामुख आफ्नो कोठामा नबसेर जब हामी सभामुखलाई खोज्न गयौँ त्यो बेलामा मन्त्रीलाई पहिले लिएर गएर माथि रोस्टरमा लिएर गएर राखिन्छ। यति भइसके पछाडि हामी सभामुखका कोठामा गएर हामी धरना बसेको हो र हामीले अब हाम्रो विषय सरकारसँगको विषय त हाम्रो छँदैछ, हामी लडिहाल्छौँ। हाम्रो विषय संसदको सभामुखसँगको विषय हो। संसदको सभामुखले सभाको मर्यादा राख्नु भएन, संसदको सभामुखले प्रतिपक्षको मर्यादा राख्नु भएन। प्रतिपक्ष मात्रै होइन, सत्तापक्ष उभिएर होल हाउस डिसअर्डर भएको बेलामा सदन चल्छ। हामी उभियौँ, सँगसँगै सरकार पक्ष पनि उभियो, सिङ्गो सदन उभिएको बेलामा त्यस्तो बेलामा हाउस चल्छ। र सरकारले आज जबरजस्ती म एउटा विधेयक पारित गराउँछु भनेर भन्नका निम्ति पार्टीको कार्यकर्ता जस्तो भएर त्यो विधेयक पारित गराउँछु भन्ने त्यो प्रपञ्चमा संसदको सभामुख संलग्न हुने, योभन्दा पहिला पनि पटक पटक यस्ता घटनाहरू भएका छन्। तर कहिले पनि यति धेरै एउटा दलप्रतिको रुझान राखेर सभामुखले व्यवहार गरेको हामीलाई थाहा छैन। सदनमा समस्याहरू आउँछन्, ती समस्याहरूको हल खोज्ने भूमिका निर्वाह गर्ने, त्यसैले आज जुन व्यवहार यो सदनमा प्रतिपक्षसँग भएको छ यसले नेपालको अहिलेको सरकार शक्ति पृथकीकरणका सम्पूर्ण सिद्धान्तहरूलाई कुल्चिएर त्यसको सहभागी संसद पनि बनेर यो एउटा डरलाग्दो एउटा परिदृश्यको एउटा प्रारम्भिक सङ्केत हो। यसलाई हामीले सामान्य घटनाको रूपमा लिएका छैनौँ। यसको प्रतिरोध नेपाली कङ्ग्रेस सदनबाट पनि गर्छ, सडकबाट पनि गर्छ। 11 गते बैठक राख्ने भन्नुभएको छ, 11 गतेको बैठकभन्दा अगाडि आज भएको घटनाका बारेमा नेपाली कङ्ग्रेससँग बसेर हाम्रो चित्त बुझ्ने गरिकन आजको घटनामा क्षमा याचना गर्ने, यो आज भएको घटनाको गल्तीलाई स्वीकार गर्ने र आइन्दा यस्तो घटना हुन नदिने कुराको सुनिश्चित नगर्ने बेलासम्म सदनको कारवाही स्मुथली सभामुखले चाँडो अगाडि बढाउन सक्नुहुन्न। यो घटनालाई नेपाली कङ्ग्रेसले सामान्य रूपमा लिएको छैन। यसको प्रतिरोध सदनमा पनि हुन्छ, यसको प्रतिरोध सदनभन्दा बाहिर पनि हुन्छ।
पूर्वक आएको विधेयकलाई रोक्ने उसले दुस्साहस गरेको छ। यो काङ्ग्रेसको गैर संसदीय र विधि विरोधी संविधान विरोधी गतिविधिको आम जनताले जान्न पाउने अवसर फेला पारे र मौका पाए र काङ्ग्रेसले आज सभामुखलाई मुख छोडेर मात्र होइन घेर्ने समेत काम गर्यो र काङ्ग्रेस अब संसदको कुनै पनि मर्यादा मान्दैन भन्ने कुरा पहिलोचोटि भन्नु पर्यो। अर्को कुरा म तपाईँलाई प्रष्ट बताइदिन चाहन्छु, काङ्ग्रेसले जुन कुरा उठाइरहेको छ गिरिजा प्रसाद कोइराला श्वास प्रश्वास केन्द्र 2074 साल श्रावण 32 गते 18 पोखरा विश्वविद्यालय सभाको बैठकमा माननीय शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा, गोपालमान श्रेष्ठ शिक्षा मन्त्री हुँदा त्यसको सेनेटको सदस्य मै थिएँ र उहाँहरूले नै पोखरा विश्वविद्यालयमा लानुपर्छ भनेर निर्णय गरेको निर्णय पुस्तिका तपाईँहरूले हेर्नु पऱ्यो र काङ्ग्रेससँग सोध्नु पऱ्यो। यही काङ्ग्रेसले त्यसो गरिसकेपछि त्यसो हो भने मेडिकल कलेज त्यसलाई बनाउने हो भने त काङ्ग्रेसले सोध्नु पऱ्यो भनेर प्रधानमन्त्रीले क्याबिनेटमा गएका प्रस्तावमध्ये त्यसलाई रोक्नुभयो। अर्को पर्खर अस्पताल जुन छ गिरिजाप्रसाद कोइराला श्वास प्रश्वास पर्खर अस्पताल, त्यो अस्पतालमा जनताले आफ्नो कण कण जम्मा गरेर बनाएको अस्पताललाई पूर्व स्वास्थ्य मन्त्रीले साइनबोर्ड झुन्ड्याएको मात्रै हो। त्यस कारण त्यसलाई पनि कसरी विवाद मिलाएर अनि केन्द्रीय अस्पतालमा लाने हो कि वा मेडिकल इन्स्टिच्युट बनाउने भनेर कुरा नगर्ने संवाद नगर्ने यसलाई चाहिँ बखडा सिर्जना गर्ने र उहाँहरूले संसदलाई अवरुद्ध गर्ने सबै हदैसम्मको जुन गर्नै नहुने काम जो गर्नुभएको छ हामी अब उहाँहरूसँग वार्ता र संवाद पनि गऱ्यौँ, हामीले अहिले पनि गऱ्यौँ र उहाँहरूकै अनुरोधमा केही समयलाई स्थगित भएको छ। यो नियमित प्रक्रियामा जान्छ र हामी संसदलाई संसदीय मर्यादा नियमावली कानुन विधिसम्मत अगाडि बढाउँछौँ। उहाँहरूले जुन हरकत र जुन तरिका अप्नाउनु भयो यो बडा खेदजनक छ र यो उहाँहरूको इतिहास पनि अब मुकुन्न उधारिएको छ। सत्तापक्ष र प्रतिपक्ष बीच संसदभित्र चलेको जुहारीले संसदीय गरिमालाई घटाएको छ। हुन त संसदभित्र यस्ता कुरालाई सामान्य मानिएला, विदेशमा सांसदहरू कुटाकुट नै गर्छन्। विगतको संविधान सभामा कुर्सी समेत भाँचिएको छ। अहिले त रोस्टम घेराउ र मन्त्रीलाई ठेल्दै रोकिएको मात्रै त हो भन्ने तर्क पनि आउला। तर संसदभित्र जे हुँदैछ जे गरिँदैछ त्यसले न त सत्ता पक्षको इज्जत रहेको छ न त प्रतिपक्षको नै। आफ्ना कुरा नसुनिएको भन्दै संसद अवरोध गरिरहने हो भने सुनाउने ठाउँ नै बाँकी रहँदैन र राखिएको मागबारे सत्तापक्ष र सरकारको जवाब सुन्ने धैर्यता समेत रहँदैन। प्रतिपक्षलाई पेलेरै अघि बढ्न चाहेको हो भने सत्तापक्षले पनि संसदीय मर्यादालाई भुलेको आरोप थप लाग्ने पक्का छ। संसदमा बहुमत अल्पमत हुन्छ, निर्णय पनि त्यही अनुसार अवश्य हुन्छ, तर सहमतिका कार्यविधि भने पहिल्याउन जरुरी छ। अपरेसन आज सकिन्छ, भोलि अर्को विग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर र दुनियाँ ब्युझाउने हाम्रो अभियान जारी छ। एबिसी न्युज तपाईँ हेर्दै गर्नुहोला। नमस्ते।